नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संवादमा आउन प्रधान न्यायाधीशले गरेको आग्रह, कानुन व्यवसायीद्वारा अस्वीकार, राजीनामाको विकल्प नभएको जिकिर, नयाँ प्रधान न्यायाधीशसँग मात्र वार्ता गर्ने बारको अडान। स्थानीय निर्वाचन अघि महाधिवेशन सम्पन्न गर्न दलहरूको दौडधुप, नीतिभन्दा नेतृत्व हावी हुँदा आन्तरिक लोकतन्त्र धरापमा, पार्टी पुनर्संरचना भने औपचारिकतामा सीमित। 6 महिना अघि ओली सरकारले उद्घाटन गरेको धरोहर अझै भएन सम्पन्न, निर्माण कार्य 40% बाँकी, जस लिन हतार गरेको सर्वसाधारणको आरोप। सम्बन्ध चिसिएको चर्चाका बीच चीन र अमेरिकाका राष्ट्रपति बीच आज वार्ता हुँदै हङकङ र ताइवान मामिला सुल्झाउन प्रयास गरिने, जारी व्यापार युद्ध अन्त्यको अपेक्षा। र आइसिसी टी20 विश्वकप क्रिकेटको टिम अफ द टुर्नामेन्ट सार्वजनिक, कप्तानमा पाकिस्तानका बाबर आजम, अधिकांश खेलाडी अस्ट्रेलियाका। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आन्दोलनरत पक्षलाई संवादमा आउन आग्रह गर्नुभएको छ। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले राजीनामा दिन चर्को दबाब दिँदै आफू विरुद्ध आन्दोलन चर्काइरहेका बेला प्रधान न्यायाधीश जबराले गतिरोधको अन्त्यका लागि उपयुक्त विकल्प संवादमा आउन आह्वान गर्नुभएको हो। प्रधान न्यायाधीश जबराले आज आफ्नो सचिवालय मार्फत सार्वजनिक गर्नुभएको प्रेस विज्ञप्तिमा न्यायालयमा देखिएको गतिरोधहरूको अन्त्यका लागि संवादमा आउन आन्दोलनरत नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसन लगायतका बार इकाइहरूलाई आह्वान गर्नुभएको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभयो। सर्वोच्च अदालत बार एसोसिएसन लगायतका बार इकाइहरू न्यायपालिकाको अभिन्न अङ्ग हुन्। वर्तमान परिस्थितिमा देखिएका गतिरोधहरूको सम्बोधनको उपयुक्त विकल्प संवाद नै रहेको हुँदा नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनलाई संवादका लागि आह्वान गर्दछु। प्रधान न्यायाधीश जबराले संविधानको सफल कार्यान्वयनका लागि राज्यका सबै अङ्गसहित राज्यको सम्पूर्ण निकायहरू एकताबद्ध हुनुपर्ने बेलामा सर्वोच्च न्यायिक अङ्ग र यसको प्रमुख आफूमाथि एकपक्षीय ढङ्गले निरन्तर रूपमा तथ्यहीन, भ्रमपूर्ण र अनुर्गोल आरोप लगाउने काम भइरहेको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। आन्दोलनरत नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग संवादमा बस्न नसकिने जवाफ दिएका छन्। प्रधान न्यायाधीश जबराले न्यायालयको सङ्कट समाधानका लागि संवादमा आउन आग्रह गर्दै सोमबार जारी गरिएको विज्ञप्तिको जवाफ दिँदै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ र सर्वोच्च अदालत नेपाल बार एसोसिएसनका अध्यक्ष पूर्णमान शाक्यले वार्तामा बस्नै नसकिने बताउनु भएको हो। सोमबार पनि सर्वोच्च अदालत परिसरमा आन्दोलित धरना कार्यक्रममा बोल्दै नेपाल बारका अध्यक्ष श्रेष्ठले संवादमा बस्न नसकिने भन्दै तत्काल राजीनामा दिन प्रधान न्यायाधीश जबरालाई दबाब दिनुभयो। नेपाल राज्यले उहाँलाई प्रधान न्यायाधीश बनाएको न्यायपालिकाको जनआस्था कायम राख्नको लागि जनतालाई न्याय दिलाउनको लागि हो। तर न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचारको पक्षमा प्रवक्ताको रूपमा जो उभिनु भएको छ, पक्षी पोषकको रूपमा उभिनु भएको छ। हामीले भन्यौँ तपाईँको राजीनामा एकमात्र यो न्यायपालिकाको जनआस्था कायम राख्ने उपाय हुन सक्दछ। त्यस पछाडिका दिनमा तपाईँको राजीनामा पछाडि न्यायपालिका भित्रको विसङ्गति, विकृति, भ्रष्टाचार रोक्नको लागि वार्ता हुन सक्दछ। त्यो तपाईँसँग होइन, तपाईँ विकृति, विसङ्गति, भ्रष्टाचारको प्रवक्तासँग होइन। न्यायपालिकाको विकृति, विसङ्गति र भ्रष्टाचार अन्त्य गर्ने मूल ढोका बन्द गर्ने नै प्रधान न्यायाधीश जबरा भएकाले उनीसँग संवाद गर्ने पक्षमा आफूहरू नरहेको सर्वोच्च अदालत नेपाल बार एसोसिएसनका अध्यक्ष पूर्णमान शाक्यले बताउनु भयो। उहाँलाई हामीले प्रवेश नै निषेध गरिसकेपछि, उहाँ असक्षम, अयोग्य छ भनिसकेपछि, उहाँको नेतृत्व हामी मान्यता दिँदैनौँ भनिसकेपछि अब उहाँसँग हामीले वार्ता गर्ने प्रश्नै उठ्दैन। पूर्व महान्यायाधिवक्ता एवं वरिष्ठ अधिवक्ता डाक्टर युवराज सङ्ग्रौलाले प्रधान न्यायाधीश जबराले निष्पक्ष र स्वच्छ न्याय दिने अवस्था नभएको पटक पटक दोहोर्याउँदै तत्काल राजीनामा दिन दबाब दिनुभयो।
स्थानीय निर्वाचन नजिकैसँगै त्यसअघि महाधिवेशन सम्पन्न गर्न राजनैतिक दलहरू कम्मर कसेर लागि परेका छन्। कांग्रेसले केन्द्रीय कमिटी बैठकबाट महाधिवेशन लक्षित विभिन्न समिति गठन गरेसँगै तोकिएकै मितिमा महाधिवेशन हुने निश्चित भएको छ। यता नेकपा एमाले माओवादी केन्द्र र राप्रपा नेपाल पनि स्थानीय निर्वाचन अघि नै महाधिवेशन र अधिवेशन सम्पन्न गर्न लागि परेका छन्। एक रिपोर्ट। संविधान त निर्वाचन भइसक्नुपर्ने अवस्था छ। सत्तारूढ दलले चाहेमा अध्यादेश ल्याएर भए पनि स्थानीय तह निर्वाचन ऐन संशोधन गरेर 6 महिनासम्म स्थानीय निर्वाचन पर सर्न सक्छ। त्यस लगत्तै प्रदेश र सङ्घको निर्वाचन मिति आइसकेको हुनेछ। त्यस हिसाबले हेर्दा पनि आगामी वर्ष निर्वाचनको वर्ष हुने निश्चित छ। त्यसैले पनि राजनीतिक दलहरू निर्वाचनको माहौल सुरु हुनु अगाडि नै महाधिवेशन सम्पन्न गरेर नयाँ नीति र नेतृत्वको साथ निर्वाचनमा होमिने तयारीमा छन्। स्थानीय निर्वाचनको माहौल सुरु हुन धेरै समय नरहेको बुझेर पटक पटक महाधिवेशन मिति सार्दै आएको नेपाली कांग्रेसले अब भने तोकिएकै मितिमा महाधिवेशन गर्न लागि परेको छ। आइतबार बसेको केन्द्रीय कार्य समितिको बैठकपछि पार्टीको महाधिवेशन हुनेमा नेताहरू विश्वस्त देखिएका छन्। जो हामी कांग्रेसको प्रतिबद्ध कार्यकर्ता हौं, जो झोला बोकेर कांग्रेसको काम गरिरहेका छौं, तर कांग्रेसको रुख चिन्ह मात्र चिनेको मतदातालाई हामीलाई निर्वाचन जिताउनुपर्छ भन्ने प्रश्नले धेरै त्यो प्रश्नले छुदैन। निर्वाचन जित्यो भने कांग्रेसले के गर्छ, त्यो गर्ने कुराले उसको जीवनमा के फरक ल्याउँछ भन्ने कुराले छुन्छ। त्यो प्रश्नको उत्तर लिएर जाने नेपाली कांग्रेसको नेतृत्व हामीलाई चाहिएको छ। हिजो हामीले एउटा निर्णय गरेका छौं। यो कांग्रेसको अधिवेशनमा अब 21 गते मनोनयन हुन्छ, 24 गते पार्टीको अधिवेशन उद्घाटन हुन्छ, 25 गते सिधै मतदान हुन्छ। हामी नीति कार्यक्रम केही पनि प्रस्तुत गर्दैनौँ। यता मङ्सिरको दोस्रो सातामै सहमतिमै नेतृत्व चयन गर्ने तयारीमा रहेको नेकपा एमाले करिब 90% प्रतिनिधिको छनौट गरिसकेको छ। राष्ट्रिय महाधिवेशनका लागि अधिकांश जिल्लामा सर्वसम्मतले प्रतिनिधि चयन भएको र बाँकी जिल्लामा पनि सहमतिमै प्रतिनिधि छान्न अध्यक्ष केपी शर्मा ओलीले निर्देशन दिइसकेका छन्। साथै एमालेका अन्य नेताहरू पनि पार्टीमा नीतिगत विषयलाई लिएर कुनै विवाद नभएकाले महाधिवेशनमा सहमतिमै नेतृत्व चयन गरिने बताउँछन्। हाम्रो देशभरिकै पार्टीका साथीहरूको सबै पार्टीका जिम्मेवार नेताहरूको त्यही मानसिकता छ, त्यही स्पिरिट छ। हामी सहमतिका साथ अगाडि बढ्छौँ र मैले भने नेसनल पोलिटिक्समा जुन पोललाई लिड गर्दैछ एमाले त्यो पोललाई प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि पनि हामीहरू त्यसरी अगाडि बढ्छौँ। यो चिज हाम्रो महाधिवेशन तयारीको सिलसिलामा हामीले गरिरहेको कामहरूको बारेमा यहाँहरूलाई मैले जानकारी गराएको। यसपटकको यो महाधिवेशन विगतका अरू कुनै पनि महाधिवेशनभन्दा बिल्कुल पृथक ढङ्गले नयाँ ढङ्गले पार्टी शक्तिलाई मोबिलाइज गर्दै पार्टी पङ्क्तिमाथि निर्भर रहेर हामी यो ऐतिहासिक राष्ट्रिय महाधिवेशन सम्पन्न गर्दैछौँ। त्यस्तै नेकपा माओवादी केन्द्र पनि राष्ट्रिय सम्मेलनको तयारीमा जुटेको छ। पुस 11 गतेदेखि काठमाडौँमा राष्ट्रिय अधिवेशन गर्ने उसको तयारी छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टी पनि महाधिवेशनको तयारीमा जुटेको छ। अधिकांश जिल्ला अधिवेशन सम्पन्न गरिसकेको राप्रपा पनि नयाँ नीति र नेतृत्वका साथ निर्वाचनमा जाने तयारीमा छ। आगामी वर्ष निर्वाचनको वर्ष हुने निश्चित भएकाले नै दलहरू त्यस अगावै महाधिवेशन सम्पन्न गरेर सम्पूर्ण ध्यान निर्वाचनमा लगाउने योजनामा रहेको बुझ्न सकिन्छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सभापति शेरबहादुर देउवाको घरमा पार्टी केन्द्रीय कार्य समितिको बैठक राखेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेता सिंहले पार्टी कार्यालय हुँदाहुँदै केन्द्रीय कार्य समितिको बैठक सभापति देउवाको घरमा बोलाएकोमा चर्को असन्तुष्टि व्यक्त गर्नुभएको हो। नेपाली कांग्रेस जिल्ला कार्य समिति काठमाडौँले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले बुढाले र कण्ठ नदेखेको झैँ गरेर सभापति देउवाले आफ्नै निवासमा आइतबार केन्द्रीय कार्य समितिको बैठक बोलाएकोमा आपत्ति जनाउनुभयो। नेता सिंहले सभापति देउवाको गृह जिल्ला डडेलधुरामा सम्पन्न भएका वडा तथा पालिका अधिवेशनहरू मान्य नहुने चेतावनी समेत दिनुभयो। के हो त भन्दाखेरि आवश्यक यो चाहिँ के छ भने राय सल्लाह पनि लिने र चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्न सक्ने यो चाहिँ नेताको रूपमा चाहिँ हुने भएको गुण हुने भएको हुनाले हरेक राम्रा कामहरू चाहिँ कार्यान्वयन गर्न सक्ने त्यो क्षमता चाहिँ हामीले चाहिँ गर्नुपर्छ। त्यो वडा लेभलदेखि नै त्यसलाई चाहिँ अब हामी चाहिँ विकसित गर्दै जानुपर्छ।
नेता सिंहले विधि र नियम उल्लङ्घन गरेर पार्टी नेतृत्वले सधैँ कार्यकर्तालाई अन्याय गरेकाले आफूहरूले राजनीतिक न्यायको खोजी गर्नु परेको तर्क समेत गर्नुभयो। पछिल्लो समय मुलुकका शीर्ष राजनीतिक दलहरू पार्टी पुनर्संरचना र सङ्गठन विस्तार अभियानमा जुटेका छन्। आगामी निर्वाचनमा जसरी पनि आफ्नो पार्टी ठूलो शक्ति बनाउने रणनीतिका साथ नेता कार्यकर्ता महाधिवेशनमा होमिएका छन्। तर राजनीतिक दलहरूमा नीति भन्दा नेता हावी हुँदा पार्टी पुनर्संरचना औपचारिकतामा मात्रै सीमित हुने देखिएको छ। एक रिपोर्ट। लोकतान्त्रिक पद्धति अनुसार चुनाव मार्फत जनमत लिने र सरकार चलाउने प्रक्रियामा राजनीतिक दलहरू नै हुने हुँदा राजनीतिक दलहरू लोकतन्त्रका मेरुदण्ड मानिन्छन्। नेपालका राजनीतिक दलहरू भने दलको नीति र सिद्धान्त भित्र रहेर जनताका जनजीविकाको सवाललाई उठान गर्दै सिद्धान्तबाट निर्देशित हुनुको सट्टा शक्ति र सत्तामुखी मात्र छन्। राजनीतिक दलहरूमा नीति र सिद्धान्त भन्दा पनि नेतृत्व हावी छ। पार्टीहरू नेता केन्द्रित बनेका छन्। मुलुकको सबैभन्दा पुरानो लोकतन्त्रको मसिहा ठाने नेपाली कांग्रेस लामो समयदेखि नेताहरू बीचको मतभेद र गुटगत किचुलका कारण संकटमा छ। लामो रस्साकसीपछि हुन लागेको पार्टीको 14औं महाधिवेशनमा आधा दर्जन भन्दा बढी नेता पार्टी सभापतिको आकांक्षी छन्। तर सभापतिका दावेदारहरू सबै नीति सिद्धान्त र योजना विहीन छन्। कांग्रेसले औपचारिक रूपमै आगामी महाधिवेशनमा नेतृत्वको मात्र चयन गर्ने निर्णय नै गरेको छ कि हाम्रा अधिवेशनहरू हुँदै गर्दाखेरि नेतृत्वमा बढी केन्द्रित हुने, तर ती बहसहरू अझै गहन कम भए भन्ने खालको जे गुनासो आउँथ्यो ती स्वाभाविक थियो। त्यसैले नेपाली कांग्रेस पार्टीको आज बसेको बैठकमा अहिले प्रस्तावमध्ये नेपाली कांग्रेस पार्टीले नीतिको अधिवेशन र नेतृत्व चयनको अधिवेशनलाई फरक गर्ने भन्ने विषय अहिले प्रस्तावित भएको छ र पार्टी पदाधिकारी पूर्व पदाधिकारी तहमा सर्वसम्मत रूपमा प्रस्तावित भएको यो विषयलाई केन्द्रीय कार्य समितिले पक्कै यसलाई अनुमोदन गर्नेछ। त्यसबमोजिम नेपाली कांग्रेस पार्टीको यो 14औं महाधिवेशनदेखि नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशनतर्फ अघि बढ्दै गर्दा 14औं महाधिवेशनलाई नेतृत्व चयनको अधिवेशनको रूपमा लिएर जाने र त्यस पछाडि महाधिवेशनले अधिकार प्रत्यायोजन गरेर नयाँ आउने केन्द्रीय कार्य समितिले नीति र कार्यक्रमको सन्दर्भमा अर्को अधिवेशन निश्चित समय केन्द्रीय कार्य समितिले महाधिवेशन मार्फत तय गरे बमोजिम त्यसबाट नीति र कार्यक्रमको विषयलाई निर्धारण गरेर जाने हामीले तय गरेका छौं। पछिल्लो समय मुलुकका राजनीतिक दलहरू नीति भन्दा पनि नेता मैत्री हुँदा पार्टीको अस्तित्व नै धरापमा छ। नेताहरू नागरिक भन्दा पनि आफ्नो राजनीतिक स्वार्थमा अडिएका छन्। पार्टी नेतृत्वका लागि नीति नियम सिद्धान्त भन्दा पनि कुर्सी प्यारो भएको कतिपयको विश्लेषण छ। जुन बेला बिपी कोइराला मरे सायद उनीसँग केही थियो भनेदेखि त्यो सँगसँगै मर्यो नीति। अलिकति आदर्श बोके गणेशमानजीले उनी पनि गए, अन्तिममा त पार्टी छोडेर गए। किशुनजीले अलिकति बोके, किशुनजीले पनि पार्टीमा बस्न सकेनन्। त कांग्रेसभित्र पनि नीति छैन, कम्युनिस्टहरूभित्र पनि नीति छैन। नेकपा माओवादी केन्द्रको नेतृत्व विगत 30 वर्षदेखि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्दै आएका छन्। पार्टीको आगामी महाधिवेशनमा पनि प्रचण्ड नै पुनः नेतृत्वमा आउने निश्चित छ। माओवादीमा प्रचण्डलाई टक्कर दिने नेताको उदय नै भएको छैन भन्दा फरक पर्दैन। नेकपा एमाले भित्र पनि अध्यक्ष केपी शर्मा ओलीकै वर्चस्व छ। ओलीलाई टक्कर दिने नेता पार्टीभित्र छैन। ठूला राजनीतिक दलमा मात्र होइन, नेकपा मालेमा सीपी मैनाली, राप्रपामा कमल थापा, पशुपति शमशेर राणा पनि पार्टी नेतृत्व तहबाट बाहिरिएका छैनन्। समग्रमा साना ठूला दलका शीर्ष नेता नेतृत्वमा रहिरहन चाहन्छ। पार्टीका सबै नेतृत्वमा पार्टीको नीति र सिद्धान्त भन्दा पनि नेता नै हावी भएको प्रश्न छ। सिद्धान्त, मूल्य, मान्यता केही पनि ती सबलाई तिलाञ्जली दिएर प्रभुसँगको आशीर्वादको लागि प्रभुको आशीर्वाद जसरी नै पाउनुपर्छ भन्ने दृष्टिकोण र अनि त्यसपछि सत्ताको लागि जस्तो पनि खेल खेल्न सक्ने नेताहरू रहेछन् नि त अहिले यही देखिएन। पार्टीका शीर्ष नेतृत्व पार्टीभित्र आफ्नै वर्चस्व कायम राख्न चाहन्छन्। त्यसका लागि नेताहरू जस्तो सुकै मूल्य चुकाउन तयार छन्। नेताहरू पार्टीको सिद्धान्त र नीतिलाई प्रभावकारी बनाउने भन्दा नेतृत्वमा आफै रहन धेरै मेहनत गरिरहेका देखिन्छन्। यसले दलहरू दिन प्रतिदिन भुत्ते हुँदै गएको आभास हुन्छ। यो टेलिभिजनका लागि क्यामेरामा सिरो श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कृषि क्षेत्रमा गुणात्मक परिवर्तनको आवश्यकता रहेको बताउनु भएको छ।
आज काठमाडौँमा आयोजित अखिल नेपाल किसान महासङ्घ राष्ट्रिय समितिको घोषणा तथा शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कृषि क्षेत्रमा गुणात्मक परिवर्तनको आवश्यकता रहेको औल्याउनुभयो। उहाँले कृषि क्षेत्रको रूपान्तरणको निम्ति प्राथमिकता हुनुपर्ने बताउनुभयो। कृषि क्षेत्रको आधुनिकीकरण र व्यावसायीकरण त्यस्तै यान्त्रिकरण गर्न सकेमा अर्थतन्त्रमा आमूल परिवर्तन हुने उहाँले बताउनुभयो। कृषि क्षेत्रमा मात्रात्मक होइन गुणात्मक परिवर्तनको आवश्यकता छ सबै हिसाबले र त्यस आधारमा पनि किसानहरूसँग जोडिएको यो कृषिसँग जोडिएको खाद्यमाथिको सम्प्रभुताको अधिकारको दावा अब देशले गरिरहेका छन्। उहाँले सुकुम्बासीहरूको समस्या समाधानमा सरकारले ध्यान पुर्याउनु पर्ने बताउनुभयो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले प्रशासनहरू व्यावहारिक हुनुपर्ने बताउनु भएको छ। आज कर्मचारी प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको नवनियुक्त सहसचिवहरूका लागि नेतृत्व विकास कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले निजामती सेवाका प्रशासकहरू व्यावहारिक बन्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले समाज परिवर्तनशील रहेको उल्लेख गर्दै अघिल्लो पुस्ताले गरेका कुराहरू ठिक भए त्यसलाई कार्यान्वयन गर्ने र समयअनुसार परिवर्तन भएका कुरामा सोही अनुरूप काम गर्न सहसचिवहरूलाई आग्रह गर्नुभयो। क्षेत्रमा आजसम्म सिद्ध भएका भनेर मुख्य सचिवज्यूहरू वा तपाईँहरूभन्दा अघिल्लो पुस्ताले जे कुराहरू भन्नुभएको छ ती कुराहरू चाहिँ ठिक छन् भने कार्यान्वयन गर्ने। कतिपय कुराहरू यो सामाजिक विज्ञानमा परिवर्तन भएरै रहन्छ र त्यसो हुँदाखेरि परिवर्तित स्थितिमा यो चाहिँ कुराहरू चाहिँ यसरी गर्नुपर्छ भन्ने भयो भने त्यसलाई नयाँ ढङ्गले नवप्रवर्धन गरेर जानुपर्ने हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने सिद्धान्तलाई व्यवहारसँग तादात्म्यता मिलाएर मात्रै असल प्रशासक बन्न सक्दछ र असल प्रशासकले सिद्धान्त मात्रै होइन व्यवहारिक बन्ने, धैर्यवान बन्ने, आफ्नो काममा दत्तचित्त लगनशील बन्ने र उदाहरणीय काम पनि गर्ने यो कुराहरू हुनुपर्छ जस्तो मलाई लाग्छ। मन्त्री श्रेष्ठले प्रविधि मैत्री भएर काम गर्न निर्देशन पनि दिनुभयो। प्रशासनभित्र सङ्घीयता कार्यान्वयनमा ध्यान दिँदै कार्य सम्पादन गर्नुपर्ने उहाँले बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहमा हुने भ्रष्टाचार बढेको बताएको छ। आज राष्ट्रपति विद्या भण्डारीलाई प्रतिवेदन बुझाएपछि प्रधान कार्यालयमा पत्रकार सम्मेलन गर्दै आयोगले स्थानीय तहमा हुने भ्रष्टाचार बढेको बताएको हो। आयोगको 31औं वार्षिक प्रतिवेदनबारे जानकारी दिँदै आयोगका प्रवक्ता नारायण प्रसाद रिसालले शिक्षातर्फका उजुरीहरू पनि स्थानीय तहमा भएका कारण यसको सङ्ख्या बढेको बताउनु भएको हो। बढेको भन्दा नि उजुरीको हिसाबले उजुरीको ट्रेन्ड हेर्ने हो भने चाहिँ स्थानीय तहमा का उजुरीहरूको सङ्ख्या चाहिँ उच्च नै रहेको छ। हामीले अन्य विभिन्न हिसाबले विश्लेषण गर्दा पनि सङ्घीय मामिला तथा सङ्घीय मामिला जसमा स्थानीय तह समेत भन्नेमै उजुरीहरू चाहिँ 32% हाराहारीमा छन्। त्यस्तै शिक्षातर्फका उजुरीहरूमा पनि स्थानीय तहका उजुरीहरू चाहिँ केही चाहिँ संलग्न छन्, किनभने त्यहाँ पनि शिक्षा समेतका उजुरीहरूको हिसाबले त्यहाँ आएको छ। प्रवक्ता रिसालले अख्तियारले बयान गराउन स्थलगत रूपमा छानबिन गर्न नसकेका कारण मुद्दा दायरमा कमी भएको बताउनुभयो। विकास निर्माणका पूर्वाधारहरू सम्पन्न गर्नुभन्दा निर्माणको जस लिन मरिहत्ते गर्ने नेपाली राजनीतिज्ञको संस्कार नै बनिसकेको छ। यस्तै परिस्थितिबाट धरहराको नवनिर्माण पनि गुज्रियो। निर्माण सम्पन्न नहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरे पनि निर्माणको बाँकी कार्य सम्पन्न गर्न ढिलासुस्ती भइरहेको छ। यता राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भने कामलाई निरन्तरता दिइरहेको बताएको छ। एक रिपोर्ट। मेरो धरहरा मै बनाउँछु अभियानबाट सुरु गरिएको धरहराको पुनर्निर्माण कार्य सम्पन्न नहुँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गत वैशाख 11 गते लोकतन्त्र दिवसको अवसर पारेर उद्घाटन गरे।
भूकम्प गएको वैशाख 12 को पूर्व सन्ध्या समेत पारेर गरिएको धरहराको उद्घाटन 6 महिना पुरापुर बितिसक्दा समेत निर्माण कार्य अझै सम्पन्न भएको छैन। धरहरा ठडिए पनि यसका आधार क्षेत्रमा निर्माण हुनुपर्ने थुप्रै संरचना र धरहरा भित्रका आकर्षणका कामहरू पनि गर्न बाँकी नै छ। भुइँतला मुनि 3 तला पार्किङ बनाइएको छ। यसमा 350 को हाराहारीमा गाडी र 700 देखि 800 सम्म मोटरसाइकल पार्किङ गर्न मिल्ने गरी काम भइरहेको छ। धरहराको अझै 40% काम बाँकी रहेको पुनः निर्माण प्राधिकरणले जनाएको छ। निषेधाज्ञाका कारण मारमा परेका निर्माण व्यवसायीलाई सरकारले फेरि पनि म्याद थपिसकेको छ। अब कहिले धरहरा निर्माण कार्य सम्पन्न हुन्छ त? यसको सुरुवाती गरे भने जम्मा 4-5 रोपनी जग्गाबाट आज हामीले 42 रोपनी जग्गाभित्रलाई फैलाएका छौँ। यसमा कति जग्गाको सट्टा त थियो, कति घरहरू भत्काउनु पर्ने थियो, बनाउनु पर्ने थियो, यो विविध धेरै किसिमका कुराहरू थिए। तर पनि सुरुमा नै वास्तवमा अलिकति यो एनआरको छोटो पिरियडले गर्दाखेरि समयावधि छोटो भएको हो र अब पनि तपाईँको के छ भन्दाखेरि एकदमै कम्प्लिकेसन काम छैन। अब हामी पनि चैतसम्ममा चैत मसानसम्म जुन कोभिड कालले गर्दा नेपाल सरकारले पनि एउटा म्याद थप गरेर काम गर्ने अनुमति हामीलाई दिएको छ र त्यो हिसाबले सम्पन्न गर्ने लक्ष्यमा छौँ। पछिल्लो समय थप भएको म्याद यही पुसमा सकिँदैछ, तर पनि निर्माण कार्य तत्काल सकिने अवस्था छैन। अब के काम बाँकी छ त? त्यसपछि अब त्यहाँ हाम्रो पार्किङ छ, 3 तले पार्किङ छ। त्यो पार्किङमा अब हामीले म्यानेज गरेर राख्यौँ भने गाडी तपाईँको 350वटा गाडी अट्ने र 700-800 को हाराहारीमा मोटरसाइकलहरू अट्ने हामीले पार्किङ निर्माण गरिसकेका छौँ। स्ट्रक्चरल काम त्यसको सम्पन्न भइसकेको छ। तर हामीले धरहरा मान्छेलाई एकदमै धेरै जनचासो बढी भएको कारणले यो उद्घाटन गरियो र यो उद्घाटन गरिसकेपछि अब अहिले कति काम बाँकी छ भन्ने कुरामा तपाईँको अब स्ट्रक्चरल काम मोटामोटी ठुलो संरचनाहरूको सकिसकेको छ। अब गार्डनिङको कामहरू प्लस यो तपाईँको यो ठुलो संरचनाहरूलाई हावा, त्यसपछि हावा भयो हामी एचबिएसी भन्छौँ, एमइपी भन्छौँ, त्यो चाहिँ सेवा दिनलाई एउटा युटिलिटी भवन निर्माण गर्नुपर्छ, त्यो हामीले निर्माण गर्छौँ। त्यसपछि अब एडमिनिस्ट्रेटिभ ब्लक यहाँ भोलिका दिनमा व्यवस्थापन गर्नु पर्यो यो पुरै प्रोजेक्टको। यो बनिसकेपछिको 10% जति काम सकिसकेको छ, अब 40% चाहिँ बाँकी छ। तत्कालीन प्रधानमन्त्री ओलीले सरकार ढलिहाल्ने डरले धरहरा निर्माणको जस लिन हतारमा उद्घाटनको रहर गरेको भन्दै कतिपयले आलोचना गर्ने गरेका छन्। अहिले पनि सर्वसाधारण धरहरा निर्माण कार्यले गति नलिएकोमा चिन्ता व्यक्त गर्छन्। सरासरी यो धरहरा चढ्ने रहर सबैमा छ। धरहरालाई पुनर्जीवित गरेकोमा खुसी पनि छौँ हामी एक त। तैपनि अब देशको राजनीतिक अस्तव्यस्तता नै देख्छु मैले। देशमा राजनीतिक अस्तव्यस्तताका कारणले धरहरा, बाटा, सडक, पुल आदि कुराहरू धरहरालाई नै पनि यसकै असर, राजनीतिक असरकै कारण नै ढिलासुस्ती भएको महसुस भएको छ। धरहरा धेरै समय भत्केको पछाडि यो बाटोको सडक खण्ड हेरौँ, यहाँ धेरै नै भयो, यहाँ भयो उद्घाटन भयो, चढ्यौँ भन्ने चाहिँ अब हाम्रो राजनीति अब उच्च तहमा बस्ने साथीहरूले भन्नुहुन्छ। धरहरा ठडाएर मात्रै हुँदैन, त्यसको आवत जावत बाटो सरसफाइ अनि व्यवस्थापन पनि भएको छैन। अब यसमा हामी दुखित पनि छौँ। लागिरहेछ अब केही नभए पनि ऐतिहासिक काम हो यो है। अब ढिलै भए पनि सम्पन्न भएको देख्दा मलाई नि अलि गर्व भइरहेछ। सकेको छैन, अब अलिकति दुःख पनि लागिरहेछ। म पनि काठमाडौँ आउँदा चढेर जाने सोच्थेँ, भर्खरै मेरो भाइले पनि त्यही कुरा गरिरहेको थिएँ, खुलेको छैन। अब आशा गर्छु चाँडै खुलोस् है। अब राजनीतिक कारणले गर्दा नै होला अब ढिलो खुल्न पर्ने भएको, यति बेलासम्म त खुलिसक्नु पर्ने। विक्रम सम्वत 1882 मा भीमसेन थापाको पालामा निर्माण भएको धरहरा 1990 सालको भूकम्पका बेला पनि क्षति पुगेको थियो। 5 वर्ष अघिको भूकम्पमा पूर्ण रूपमा क्षति भएपछि धरहराको पुनः निर्माण गरिएको हो। धरहरा काठमाडौँको सुन्दरता हो। धरहरा ठटिएसँगै काठमाडौँले गुमाएको सुन्दरता पुनः पाएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गत वैशाख 11 गते उद्घाटन गरेको धरहरा अझै पनि सम्पन्न भएको छैन। सर्वसाधारणको लागि उद्घाटन गरेको केही महिनामै खुल्ने भनिएको धरहरा अब कहिले खुल्ने हो टुङ्गो छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा दिलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। भारत सरकारको सहयोगमा नुवाकोट र गोर्खा जिल्लामा 50,000 आवास पुनर्निर्माण सम्पन्न भएको छ। नेपाल सरकारले अपनाएको घर धनी लक्षित पुनर्निर्माण पद्धति अनुसार निर्माण सम्पन्न भएको भारतीय दूतावासले जनाएको छ। एक रिपोर्ट।
भारतीय दूतावासले काठमाडौँमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण UNDP र UNOPAसँगको सहकार्यमा एक कार्यक्रम आयोजना गर्दै भारत सरकारको सहयोगमा नुवाकोट र गोर्खा जिल्लामा 50,000 आवास पुनर्निर्माण कार्य सम्पन्न भएको जानकारी गराएको छ। कार्यक्रममा भारतीय दूतावासकी नियोग उपप्रमुख नाम ग्यासी खम्पाले भारतीय सरकारले प्रतिबद्धता जनाए अनुरूप 50,000 निजी घरहरूको पुनर्निर्माण कार्य सफलतापूर्वक सम्पन्न भएको बताइन्। उनले नेपाललाई भारत सरकारले पुनर्निर्माणको क्षेत्रमा सहयोग गरिरहेको बताउँदै गोर्खा, नुवाकोट र काठमाडौँ लगायतका क्षेत्रमा सांस्कृतिक सम्पदाहरू पुनर्निर्माणमा सहयोग गरिरहेको बताइन्। उपप्रमुख खाम्पाले नेपाल सरकारले अपनाएको घरधनी लक्षित पुनर्निर्माण पद्धति अनुसार सम्पन्न भएको बताइन्। India deeply values our wide-ranging development partnership with Nepal built on the strong bedrock of our abiding and close people-to-people links. As you all know, India quickly responded to mobilize relief and rescue assistance a few hours after the devastating earthquake struck Nepal on 25th April 2015. कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भारतले गरेको सहयोगका लागि धन्यवाद दिए। उनले भारत सरकारले नेपाललाई पुनर्निर्माणका लागि धेरै स्थानमा सहयोग गरेको बताउँदै भारतले उपलब्ध गराउने रकम उचित क्षेत्रमा प्रयोग हुने बताए। प्रमुख कार्यकारी अधिकृत गेवालीले गोर्खा र नुवाकोट जिल्लाका 4 नगरपालिका र 14 गाउँपालिकाका भूकम्प प्रभावित लाभग्राहीलाई सामाजिक प्राविधिक सहजीकरण तथा परामर्श सेवा उपलब्ध गराउन सन् 2018मा भारत सरकारले UNDP र UNOPAसँगलाई यस परियोजनामा संलग्न गराएको बताए। उनले 100 मिलियन अमेरिकी डलर अनुदान र चौथो लाइन अफ क्रेडिट अन्तर्गतको 50 मिलियन अमेरिकी डलर सहित 50,000 घरको पुनर्निर्माणका लागि आर्थिक र प्राविधिक सहयोग प्रदान गर्न आवास क्षेत्रमा भूकम्प पछिको सहायता प्याकेजको रूपमा भारत सरकारले 150 मिलियन अमेरिकी डलरको प्रतिबद्धता जनाए अनुरूप काम सम्पन्न भएको बताए। The total assistance that was committed by the government of India of around $1 billion for the reconstruction and recovery activities. Out of that, we are planning at the moment to utilize all the grant assistance, which was $250 million, out of which $100 million was allocated for the housing reconstruction, and $150 million was allocated for the cultural heritage, health and educational facilities. प्रमुख कार्यकारी अधिकृत गेवालीले निजी आवास पुनर्निर्माण परियोजनालाई प्रभावकारी ढंगले सफलतापूर्वक सम्पन्न गर्न स्थानीय सरकार र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका निकायहरूले महत्त्वपूर्ण भूमिका खेलेको पनि स्मरण गरे। साथै उनले नेपालमा पुनर्निर्माणको काम सन्तोषजनक ढंगबाट अगाडि बढेको बताए। पछिल्लो 24 घण्टामा थप 416 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने 270 जना निको भएका छन्। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,12,469 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,478 पुगेको छ भने 7,98,544 जना संक्रमण मुक्त भएका छन्। हामीसँग समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। इन्टरनेशनल स्कुल फर स्किल्स ISS ले नेपाली कर्पोरेट बजार केन्द्रित गर्दै अन्तर्राष्ट्रिय तालिमहरू नेपालभित्र ल्याउने भएको छ। दक्ष नेपाल सक्षम नेपाली भन्ने नारासहित नेपाली कर्पोरेट क्षेत्रलाई लक्षित गर्दै दक्ष जनशक्ति उत्पादन गर्न इन्टरनेशनल स्कुल फर स्किल्स उद्घाटन गरेको हो। ISS मार्फत नेपालमा ब्रिटिश कम्प्युटर सोसाइटी प्रदान गर्ने चौथो तहको सर्टिफिकेट इन IT, चौथो तहको डिप्लोमा इन IT, छैठौँ तहको प्रोफेसनल ग्रेजुएट डिग्री एन्ड IT लगायतका तालिमहरू नेपालमा नै लिन पाउने जनाइएको छ।
नेपाल स्टक एक्सचेन्ज नेप्सीमा साताको कारोबारको दोस्रो दिन आज दोहोरो अङ्कको सुधार आएको छ। नेप्सी आज 26.44 अङ्कले बढेर 2715.35 बिन्दुमा पुगेको छ। त्यस्तै आज नेप्सीमा 4 अर्ब 73 करोड 46 लाख बराबरको कारोबार भएको छ। आइतबार पनि 4 अर्बको कारोबार भएको थियो। नेप्सीका अनुसार आज कारोबार भएका कम्पनीमध्ये 4 कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वका दुई ठूला शक्ति राष्ट्र अमेरिका र चीनका राष्ट्रपति बीच आज वार्ता हुँदैछ। अमेरिकी राष्ट्रपति बाइडेन र चीनिया राष्ट्रपति सी जिनपिङ बीच भर्चुअल रूपमा वार्ता हुन लागेको हो। ताइवानलाई लिएर अमेरिका चीन आम्ने सामने हुने चिन्ता बढिरहेका बेला बाइडेन र सी बीच तेस्रो पटक वार्ता हुन लागेको हो। साइबर सुरक्षा, व्यापार र परमाणु हतियार सहितका विषय वार्ताको एजेन्डा रहेको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। अब पालो खेल समाचारको। आइसिसी टी20 विश्वकप क्रिकेटको टिम अफ द टुर्नामेन्ट सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आज विश्वकपको टिम अफ द टुर्नामेन्ट सार्वजनिक गरेको हो। आइसिसीले सार्वजनिक गरेको विश्वकपको उत्कृष्ट टिमको कप्तानमा पाकिस्तानका बाबर आजम रहेका छन्। टिममा सर्वाधिक धेरै खेलाडी च्याम्पियन टिम अस्ट्रेलियाका रहेका छन्। आइतबार राति भएको फाइनलमा न्युजिल्यान्डलाई हराएर अस्ट्रेलियाले पहिलोपटक विश्वकपको उपाधि जितेको थियो। अब पालो मौसम सम्बन्धी जानकारीको। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। संवादमा आउन प्रधान न्यायाधीशले गरेको आग्रह, कानुन व्यवसायीद्वारा अस्वीकार, राजीनामाको विकल्प नभएको जिकिर, नयाँ प्रधान न्यायाधीशलाई मात्र वार्ता गर्ने बारको अडान। स्थानीय निर्वाचन अघि महाधिवेशन सम्पन्न गर्न दलहरूको दौडधुप, नीतिभन्दा नेतृत्व हावी हुँदा आन्तरिक लोकतन्त्र धरापमा, पार्टी पुनर्संरचना भने औपचारिकतामा सीमित। 6 महिना अघि ओली सरकारले उद्घाटन गरेको धरहरा अझै भएन सम्पन्न, निर्माण कार्य 40% बाँकी, जस लिन हतार गरेको सर्वसाधारणको आरोप। सम्बन्ध चिसिएको चर्चाका बीच चीन र अमेरिकाका राष्ट्रपति बीच आज वार्ता हुँदै हङकङ र ताइवान मामिला सुल्झाउन प्रयास गरिने, जारी व्यापारिक युद्ध अन्त्यको अपेक्षा। र आइसिसी टी20 विश्वकप क्रिकेटको टिम अफ द टुर्नामेन्ट सार्वजनिक, कप्तानमा पाकिस्तानका बाबर आजम, अधिकांश खेलाडी अस्ट्रेलियाका। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।